भैरहवाबाट चीनको हङकङ र भारतको नयाँ दिल्ली काठमाडौँ ट्रान्जिट भएर उडान हुँदै भैरहवावासीमा छायो नयाँ उमङ्ग। अमेरिकाले ताइवानलाई खतरनाक हतियार पठाएपछि भर्खरै चीन उत्रियो कडा एक्सनमा। कयौं फाइटर विमान, ट्याङ्क तथा युद्धपोत ताइवान नजिकै गरियो तैनात। चीनले विश्वका विभिन्न क्षेत्रबाट प्रतिभाशाली व्यक्तिलाई चीनमा ठूलो अवसर दिँदै किन्दै महाशक्ति बन्ने अभियानमा भयो अग्रसर। भारतले फेरि उसिना चामलमाथि लगायो प्रतिबन्ध। नेपाल लगायत भारत निर्भर अन्य देशमा खाद्यान्न अभाव हुन सक्ने चेतावनी। एमसिसीका कारण नेपालको राष्ट्रियता खतरामा पर्दै गएको झलनाथ खनालको दाबी। देशलाई धार्मिक द्वन्द्वमा फसाउने खेल भइरहेको दिए चेतावनी। एमसिसी कार्यान्वयन गराउन अमेरिकी वरिष्ठ नेता नेपाल आउँदै, आखिर कहिले आउँदैछन् त नेपाल? यसबारेको जानकारी। वाग्नर प्रमुख प्रिगोजिनको हवाई दुर्घटनामा मृत्यु भइसकेको रुसले गर्यो पुष्टि। घटनाबारे अनुसन्धान टोली बनायो। र भगवान बुद्ध भारतमै जन्मिएका हुन् भन्ने भ्रम विश्वबाट चिरेरै छाड्ने लुम्बिनी विकास कोषका उपाध्यक्ष लामाको दाबी। भारत नामको अर्थ के हो त? यसबारे पहिलो पटक खोले मुख। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। नेपाल वायु सेवा निगमले मङ्गलबारदेखि भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हङकङ र दिल्लीमा नियमित उडान भर्ने टिकट खुल्ला गर्ने भएको छ। निगमले काठमाडौँलाई ट्रान्जिट बनाएर हङकङ र दिल्लीमा नियमित उडान भर्न लागेको हो। यसले टिकट बुकिङ खुल्ला गरेको जनाएको छ। भैरहवाबाट हरेक मङ्गलबार हप्ताको एक उडानबाट सुरु गरी बजारको माग तथा निगमको बजार व्यवस्थापन अनुसार उडानको सङ्ख्या बढाउँदै लैजाने निगमले जानकारी दिएको छ। जहाजले बिहान 8:15 भैरहवाबाट उडेको जहाज 9 बजे काठमाडौँमा अवतरण गर्नेछ। त्यसपछि ट्रान्जिट भएर हङकङ जाने यात्रु हङकङ जाने उडानमा र दिल्ली जाने यात्रु दिल्ली जाने निगमकै कनेक्टिङ उडानमा जाने बताइएको छ। यात्रुको सुविधाको लागि चेक इन गर्दाकै बखत गन्तव्यसम्मकै बोर्डिङ पास दिने र लगेज सिधै गन्तव्यमा लिने व्यवस्था मिलाइएको निगमले जानकारी दिएको छ। यात्रुहरूले निगमको कार्यालय वा निगमको वेबसाइट nepalairlines.com.np मा लगइन गरेर अनलाइनबाट वा नजिकको ट्राभल एजेन्सीबाट टिकट लिन सक्ने निगमले बताएको छ। ताइवान सीमा नजिकको टापुमा चीनले दर्जनौं लडाकु विमान र युद्धपोत पठाएको जनाएको छ। अमेरिकाले ताइवानलाई $50 करोड हतियार बिक्री गर्न स्वीकृत गरेको केही दिनमा नै चीनले लडाकु विमान र युद्धपोत पठाएको हो। ताइवानको रक्षा मन्त्रालयले शनिबार उक्त टापुमा पछिल्लो 24 घण्टाको अवधिमा 32 वटा PLA विमान र 9 सेनाका जहाजहरू देखिएका बताएको छ। ताइवानका सेनाका अनुसार जसमध्ये 20 विमानहरू ताइवान स्टेटको केन्द्र रेखा पार गरेर ताइवानको वायु रक्षा क्षेत्रमा प्रवेश गरेका थिए। ताइवानले पनि जवाफमा आफ्ना विमानहरू, जहाजहरू र मिसाइलहरू तैनात गरेको जनाएको छ। चीन आफैलाई महाशक्ति बनाउन लागि परेको छ। हरेक क्षेत्रमा आफूलाई अगाडि राख्ने उसको लक्ष्य रहेको छ, जसका कारण यति बेला उसले संसारलाई चकित पार्ने काम गरिरहेको छ। वास्तवमा चीनले अमेरिका लगायत विश्वभरका उत्कृष्ट प्रतिभालाई यहाँ ल्याउने प्रयास गरिरहेको छ। यसका लागि विभिन्न कार्यक्रम सञ्चालन भइरहेको छ। जागिरका साथै ठूलो पारिश्रमिक, घर किन्नको लागि अनुदान र रोजगारीका लागि सम्झौता गर्न बोनस पाउने व्यवस्था पनि गरेको छ। वास्तवमा यसअघि चीनमा 1000 प्रतिभा कार्यक्रम चलिरहेको थियो। यसमार्फत चीन सरकारले विज्ञान र प्रविधिको क्षेत्रमा काम गर्न सक्ने गरी विश्वभरका शिक्षित व्यक्तिलाई भर्ना गरिएको थियो। यस कार्यक्रमको नाम अब कुइमिङमा परिवर्तन गरिएको छ। वास्तवमा चीन प्राविधिक क्षेत्रमा आफ्नो साम्राज्य स्थापित गर्न चाहन्छ। साउथ चाइना मर्निङ पोस्टको समाचार अनुसार यस नयाँ रोजगार कार्यक्रम मार्फत नियुक्ति हुनेहरूले चीनमा घर खरिदमा अनुदान प्राप्त गरिरहेका छन्। यति मात्र होइन, रोजगारीमा हस्ताक्षर गरे लगत्तै 3 देखि 5 करोड रुपैयाँसम्म बोनस पनि दिइने गरिएको छ। यसबाहेक उनीहरूलाई लाखौं रुपैयाँ तलब दिइँदै आएको छ। सामान्यतया कुइमिङको रूपमा नियुक्त व्यक्तिहरू शीर्ष वैज्ञानिकहरू, PhD धारकहरू, अनुसन्धानकर्ताहरू रहेका छन्। वास्तवमा राष्ट्रपति सी जिनपिङ चीनलाई अर्धचालकको क्षेत्रमा आत्मनिर्भर बनाउन चाहन्छन्। चीनको उद्योग तथा सूचना प्रविधि मन्त्रालयले कुइमिङ कार्यक्रमको निरीक्षण गरिरहेको छ। कर्मचारी नियुक्तिका लागि अनलाइन विज्ञापन चलिरहेको छ।
चीनले यस कार्यक्रमको बारेमा आधिकारिक रूपमा मुख खोलेको छैन। यसबाहेक सरकारको वेबसाइटमा समेत यसको बारेमा कुनै जानकारी छैन। कुइमिङ मार्फत वैज्ञानिक र प्रविधि क्षेत्रबाट व्यक्ति नियुक्त भइरहेका छन्। यस्तो अवस्थामा चीनले ठूलो काम गर्ने योजना बनाएको छ कि छैन भन्ने चिन्ता अमेरिका लगायतका पश्चिमा देश र भारतलाई चिन्ता बढिरहेको छ। बासमती र उसिना बाहेकका चामल निर्यातमा प्रतिबन्ध नै लगाएको भारतले अहिले उसिना चामल निर्यातमा पनि 20% कर लगाएको छ। भारतीय बजारमा चामलको मूल्य बढेपछि निर्यात निरुत्सान स्वरूप भारतले उसिना चामलमा 20% कर लगाएको हो। भारतको वित्त मन्त्रालयले शुक्रबार नै सूचना सार्वजनिक गर्दै अक्टोबर 16सम्म यस्तो कर लगाइएको जनाएको छ। शुक्रबार अघि नै प्रक्रिया पूरा गरेका निर्यातकर्तालाई भने सूचनाले बाधा नपुग्ने जनाइएको छ। यो निर्यातले नेपाल सहित भारतबाट उसिना चामल आयात गर्ने मुलुकमा मूल्य बढ्ने अनुमान गरिएको छ। आन्तरिक बजारमा पर्याप्त आपूर्ति सुनिश्चित गर्ने मूल्य वृद्धि नियन्त्रण गर्ने उद्देश्यले भारतले चामल निर्यातमा कडाई गरेको छ। भारतले यसअघि गैर बासमती चामलमा प्रतिबन्ध लगाएको छ। केही साता अघि मात्रै अन्तर्राष्ट्रिय मुद्रा कोषले भारतले चामल निर्यातमा लगाएको प्रतिबन्धले विश्वव्यापी मुद्रास्फीतिमा प्रभाव पार्ने र बाँकी विश्वमा खाद्य पदार्थको मूल्यमा उतार चढाव बढाउने बताउँदै चामलको निर्यातमा लगाइएको प्रतिबन्ध हटाउन आग्रह गरिएको थियो। पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपालको राष्ट्रियता खतरामा रहेको दाबी गरेका छन्। आइतबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले राष्ट्रियतामाथिको खतरा विभिन्न खालका सन्धि सम्झौताका कारण आएको बताएका छन्। उनले अमेरिकी आर्थिक सहयोग परियोजना एमसिसीका कारण पनि देशको राष्ट्रियता खतरामा रहेको बताएका छन्। उनले एमसिसी अमेरिकाले खडा गरेको इन्डो प्यासिफिक रणनीति भएको बताएका छन्। उनले अनुमोदन गर्ने क्रममा व्याख्यात्मक घोषणा भने पनि त्यसलाई अमेरिकाले नमान्ने दाबी गरे। उनले अहिलेसम्म नेपालले पठाएको भनेको व्याख्यात्मक घोषणा अमेरिकाले लागू नगरेको दाबी गरेका छन्। उनले $500 मिलियन मात्र नभई 55 अर्ब दिए पनि आपत्ति नरहेको तर अमेरिकाले अघि सारेको शर्त मान्ने नहुने चेतावनी दिएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता समेत रहेका खनालले अमेरिकाले नेपालमा एमसिसी कार्यान्वयन भइसकेपछि अमेरिकाले ल्याउने नागरिकहरूको केही पनि चेक जाँच गर्न नमिल्ने उल्लेख गरे। उनले भने आज देशमा हेर्नुहोस् राष्ट्रियता त्यत्तिकै खतरामा बढेको छ। एमसिसी अमेरिकी साम्राज्यवादले खडा गरेको जुन इन्डो प्यासिफिक रणनीति हो। सम्झौता मार्फत नेपालले पाउने जम्मा $55 करोड हो। त्यसमा आपत्ति छैन तर शर्तहरू जुन ढङ्गले लाद्न खोजिएको छ त्यो एउटा शर्त पनि मान्ने हुँदैन। उसले ल्याएका मान्छेलाई नेपालले कुन देशको नागरिक भनेर सोध्न पाउँदैन। ब्यागमा के लिएर आएका छन् त्यो हेर्न मिल्दैन। यस्ता शर्त रहेका छन्। नेता खनालले विगत केही समयदेखि नेपालको विदेश नीति पनि असन्तुलित भएको दाबी गरे। अमेरिकी सिनेटको वैदेशिक मामिला तथा एप्रोप्रिएसन कमिटीका सदस्य सिनेटर क्रिस भ्यान होलेनले नेपालको भ्रमण गर्ने भएका छन्। होलेन सेप्टेम्बर पहिलो साता काठमाडौँ आइपुग्ने कार्यतालिका सार्वजनिक भएको छ। सिनेटर भ्यान होलेनको अफिसले दिएको जानकारी अनुसार नेपाल भ्रमणका क्रममा उनले सरकारी अधिकारी, युवा नेता, सांसद, नागरिक समाजका प्रतिनिधि, गैर नाफामूलक संस्थाका प्रतिनिधि र व्यवसायीहरू लगायतसँग भेटघाट गर्ने जनाइएको छ। उनले अमेरिकी सहयोगमा सञ्चालित प्रोजेक्ट र स्थानीय सांस्कृतिक महत्त्वका क्षेत्रमा भ्रमण गर्नेछन्। उनको भ्रमणले नेपाल र अमेरिकाको राजनीतिक तथा व्यावसायिक साझेदारी मजबुत हुने विश्वास लिएको छ। उनले अमेरिकाको नेपालमा हुने सहयोग बारेमा समेत छलफल गर्नेछन्। खास गरी स्वास्थ्य क्षेत्रमा र विद्युत तथा यातायात पूर्वाधारमा महत्त्वपूर्ण लगानीको आधार तय गरिने बताइएको छ। नेपालको संसदबाट एमसिसी पास भएको 1 वर्ष पुग्नै लाग्दा सोही अवसरमा उनी नेपाल आएर एमसिसीलाई पूर्ण रूपमा कार्यान्वयनमा लैजाने र बृहत छलफल गर्ने कार्यक्रम रहेको छ। वाग्नर प्रमुख येभगेनी प्रिगोजिनको मृत्यु भएको रुसले आधिकारिक रूपमा पुष्टि गरेको छ। रुसी सरकारी अधिकारीहरूले आइतबार विमान दुर्घटनामा भेटिएका शवमा गरिएको आनुवांशिक विश्लेषणपछि प्रिगोजिनको मृत्यु भएको पुष्टि गरेको हो। गत बिहीबार 24 अगस्टमा रुसको टेभर शहरमा प्रिगोजिन सवार विमान दुर्घटनामा 10 जनाको मृत्यु भएको थियो। सोही दुर्घटनामा वाग्नर प्रमुख प्रिगोजिनको मृत्यु भएको बताइएको थियो। विमान दुर्घटनापछि सरकारले अनुसन्धान समिति गठन गरेको थियो। विमान सवार सबै 10 जनाको पहिचान खुल्दा त्यसमा प्रिगोजिन पनि सवार भएको देखिएको बताइएको छ।
प्रिगोजिनले 2 महिना अघि असफल विद्रोह गरेर राष्ट्रपति भ्लादिमिर पुटिनलाई चुनौती दिएका थिए। प्रिगोजिन समेत सवार उक्त जेट विमानमा समस्याका कुनै सङ्केत नै नदेखिए अचानक खसेको पोइन्ट ट्र्याकिङ डेटामा देखिएको छ। पुटिनकै निर्देशनमा प्रिगोजिनको विमान खसाइएको पश्चिमा राष्ट्रहरूको आशंका रहेको छ, तर मस्कोले भने अस्वीकार गर्दै आएको छ। संविधान सभा सदस्य तथा लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यार्काल लामाले लुम्बिनी, तिरौटाकोट लगायतको क्षेत्रहरूको संरक्षण तथा प्रवर्धनको लागि महत्त्वपूर्ण सक्रियता देखाएका छन्। गौतम बुद्धले लुम्बिनीमा जन्म लिएर 29 वर्ष बिताएको तिलौराकोट भारतमा रहेको भ्रम नेपालकै सक्रियता, ज्ञान, अध्ययन, पुरातत्वको उत्खननको अभावले भएको उनले बताएका छन्। सांस्कृतिक रूपमा भारतको अर्थ समथर भूभाग रहेको हुँदा बङ्गलादेशदेखिको नेपालसम्मको समथर भूभाग विभिन्न ग्रन्थहरूमा सांस्कृतिक रूपमा भारत उल्लेख भएको हुँदा यो बुद्धको जन्मबारे भ्रम सृजना भएको बताउँदै उनले उक्त अन्तर्राष्ट्रिय रूपमा रहेको उक्त भ्रमको अन्त्य आफ्नै कार्यकालमा गर्ने बताएका छन्। उनले तिलौराकोट बुद्धले बाल्यकाल बिताएको भूमि भएको र करिब 2500 वर्ष अघिको गणराज्य भएको हुँदा यहाँको उत्खनन आवश्यक रहेको बताएका छन्। भेटमा तिलौराकोट गौतम बुद्धका बुवा राजा शुद्धधनको राजप्रसादले पनि चिनिन्छ। तिलौराकोटभित्र विशेष गरी 3 भग्नावशेष रहेका छन्। ती दरबार, पूर्वी द्वार र पश्चिमी द्वार हुन्। यी स्थानमा प्राचीन इँटा र ढुङ्गा प्रशस्त मात्रामा देख्न सकिन्छ। यही नै यसको प्रमुख आकर्षण हो। तिलौराकोट विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने तयारीमा समेत रहेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।